ओ सफल जी, हामीले यो कुन पाटो ढङ गर्न आओ कुन स्टेज हो यो हाम्रो फाइनल स्टेज भइयो यो पछि के त राम्रो छ नि काम गरे है यो चाहिँ आज हामीले इन्टेकको स्ल्याब ढलान गर्न लागिरहेका छौँ फाइनल स्टेज यसपछि चाहिँ इन्टेकमा कुनै काम बाँकी छैन सिमिङको एचएमको मात्र काम बाँकी रहनेछ यो सँगसँगै अब हामी ड्यामको काम अन्तिम अवस्थामा पुगिरहेका छौँ बाँकी भनेको अन्डर सुलिसको स्टेप वाल त्यसपछि स्ल्याब मात्र बाँकी छ त्यसपछि हाम्रो हेडर्सको काम सम्पूर्ण कम्प्लिट हुनेवाला छ अब विदिन अ विक त्यसपछि हामी पावर हाउस र पाइपलाइनमा हाम्रो वर्क फोर्सलाई चाहिँ अगाडि बनाउनेवाला छौँ जस यो सेती खोला हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 3.5 मेगावाट लकडाउनको कारणले अलिकति ढिला भए पनि हामी अन टाइम सिद्धाउने कोसिस गर्दा गर्दै अब सिद्धाउने लक्ष्यमै छौँ हामी अब पावर हाउस र पाइपलाइन मात्र बाँकी छ पावर हाउसको पनि काम एक्सकभेसनको स्टेजमा छौँ हामी पाइपलाइन चाहिँ अब पाइपलाइन चाहिँ हामी सम्पूर्ण ट्र्याक चाहिँ ओपन गरिसकेको छौँ अब एचएमले तयारी गर्ने बित्तिकै त्यहाँ पनि पाइपलाइनहरू हामी हाल्न सुरु गर्नेवाला छौँ त्यसमा पनि हामी अगाडि नै छौँ लगभग आधा आधा काम भ्याइएको छ पाइपलाइनको पनि पावर हाउसमा पनि हामी धेरै अगाडि छौँ अलिकति सानोतिनो कुराहरूले चाहिँ अलिकति ढिलो भएको छ ती समस्याहरूलाई समाधान गर्दै अब हामी पावर हाउस पनि धेरैभन्दा धेरै छिटो गर्ने फर्स्टमा छौँ यो बर्खाभन्दा अगाडि कम्तीमा नि सर्भिस बे लेभलसम्म उठाउने हाम्रो प्रयत्न रहनेछ हेरौँ अब कहाँसम्म अगाडि बढ्न सकिन्छ